स्टडी युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज हामी यो कोशी प्रदेशको अब लोकसेवाको खरिदार नासु शाखा अधिकृत कहिले खुल्छ, साथै हाम्रो सङ्घको पनि नासु खरिदार अधिकृत कहिले खुल्छ, यसको बारेमा चर्चा गर्नेछु। अन्तिम समय हेर्नु होला ताकि हजुरहरूले अब कहिले खुल्छ अनि कहिलेदेखि पढ्ने भन्ने विषयमा चाहिँ जानकारी पाउनुहुनेछ। सुरुमा म हाम्रो प्रदेश नम्बर एक कोशीको प्रदेशको बारेमा भन्नेछु, त्यस पछाडि सङ्घको कुरा गरौँ हामी। र यो कुरा जान्नुभन्दा अगाडि लोकसेवामा 3 महिना 4 महिनामा कसरी हामीले मजाले पढ्न सक्छौँ, प्लान गर्न सक्छौँ भनेर चाहिँ मैले यस्तो टिप्स ट्रिक्स विभिन्न भिडियोहरू बनाएको छु, हेर्न सक्नुहुनेछ। आउनुहोस् आज हामी यो वार्षिक कार्यतालिका प्रदेश नम्बर एकले निकालेको यो हेरौँ, सजिलो तरिकाले बुझौँ। स्थानीय सरकार एक नम्बरमा रहेको छ, यहाँनिर स्थानीय सरकार सेवाका अधिकृत 6 तह चाहिँ कहिले खुल्छ भन्दाखेरि चाहिँ यो अगाडि नै भइसकेको छ, यो वर्ष चाहिँ हाम्रो खुलिसकेको छ र यसको लिखित नतिजा चाहिँ श्रावण भदौमा निकाल्ने कुरा छ र अन्तर्वार्तापछि हुन्छ। यो चाहिँ खुलिसकेको हो, यसमा हामी नजाउँ। यहाँनेरि छ अब स्थानीय तहको 4 तथा 5 प्राविधिक तथा अप्राविधिक, प्राविधिक भनेको हाम्रो इन्जिनियरिङ सिभिल इन्जिनियरिङहरू भयो भने अप्राविधिकतर्फका भनेको खरिदार नासु जुन हामीले अहिले दिइरहेको छौँ यो पनि खुलिसकेको छ। हामीलाई थाहा छ फर्स्ट पेपर भइसक्यो हिजो अस्ति 3 गते र हाम्रो कति गति भएको छ 4 र 5 दुइटै नासु खरिदारै भनौँ। अनि त्यसको अब इक्जाममा रिजल्ट भनेको हाम्रो भदौ असोजतिर आउने कुरो हो, अहिले साउन छ, रिजल्ट भदौ असोजमा लिखित नतिजा प्रकाशन हुन्छ अनि अन्तर्वार्ता त्यहाँबाट उता भनिएको छ। अलिकति ढिलाइ भइरहेको छ हुन चाहिँ ओएमआर सिट पनि नभएको कारणले गर्दाखेरि होला। र त्यसै गरी 5 र 4 भइगयो अनि त्यस पछाडि 7 र 8 हेरौँ हामी अधिकृत स्तरका अप्राविधिक र प्राविधिक, यो पनि भइसकेको छ हाम्रो प्रदेश नम्बर एकबाट चाहिँ यो भइसकेको छ, खुलिसकेको छ। अब 80 र 81 को लागि चाहिँ कहिले हो भनेर यसो एकचोटि विचार गरौँ, अरू त ठिकै छ। 80 81 को लागि चाहिँ हेरौँ न हामी, 80 81 अब चाहिँ कहिले खुल्छ भन्ने कुरा हो। अब खुल्ने भनेको हाम्रो असोज कार्तिकतिर खुल्ने कुरा हो, इक्जामहरू गर्दा कार्तिक मङ्सिरतिर खुल्छ। भनेपछि हाम्रो आधारभूत तहका प्राविधिक पदहरू मात्रैको कुरा हो यो चाहिँ, अप्राविधिकको त हाम्रो यो वर्ष खुलिसक्यो, अप्राविधिकतर्फ अब कहिले भन्दाखेरि कार्तिक मङ्सिर। यो चाहिँ अब के बुझ्नुहोस् भने अब जुन हाम्रो प्रदेश नम्बर एकको कोशीको भइसक्यो, अस्ति इक्जाम भइसकेको छ, अब रिजल्ट आउँछ, अन्तिम समय नतिजा प्रकाशनहरू हुँदै गर्छ, तर कार्तिक र मङ्सिरमा फेरि यो 4 र 5 फेरि खुल्छ यो दसैँदेखि उता, त्यतिखेरको लागि भरेर मजाले तयारी गर्दा पनि हुन्छ। र अहिले हजुरले जति दिन हुँदैछ फर्स्ट पेपर भर्खर इक्जाम भइसक्यो, अब नतिजा प्रकाशन भएर दोस्रो चरणको इक्जाम हुने गर्छ। यो चाहिँ हाम्रो भयो कोशी प्रदेशको लागि। अब हामी हाम्रो यो सङ्घको खरिदार चाहिँ हेरौँ भन्दा सङ्घको खरिदार कहिले खुल्छ त भन्दा सङ्घको खरिदार प्रायः जसो कार्यतालिका अनुसार फागुन महिनाको अन्तिम बुधबार योपालि पनि खुल्छ। अघिल्लो वर्षको पनि बाँकी छ इक्जाम हुन, त्यो त हाम्रो कार्यतालिका अनुसार छँदैछ। अब खुल्ने चाहिँ यही वर्षको फागुनको अन्तिम बुधबार। अब नासु कहिले खुल्छ, नासु खुल्ने समय भनेको कार्यतालिका अनुसार मङ्सिर महिनाको अन्तिम बुधबार, मङ्सिर महिनाको अन्तिम बुधबार, र अधिकृत स्तरको पनि लगभग कार्तिक मङ्सिरमै खुल्ने गर्छ अधिकृत तहहरूको पनि। अब यसको बारेमा अन्य जानकारी र अबदेखि कन्टिन्यू भिडियो आउनेछ, मन पऱ्यो भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, हजुरलाई चाहने जिज्ञासा लागेको कुरा कमेन्ट गर्नुहोला ताकि म हजुरलाई इन्फर्मेसन दिन सकौँ। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।